सुनिल टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ तपाईँहरूलाई सुनिल टिज नेपाल युट्युब च्यानलमा आजको यो नयाँ भिडियो तपाईँहरूको एक लागि एकदमै महत्त्वपूर्ण छ आजको यस भिडियोमा चाहिँ म तपाईँहरूसम्म छ जुन नेपालमा आगामी साउन्डदेखि चाहिँ अवैध मोबाइल फोन बन्द हुने भनेको छ र त्यसको बारेमा चाहिँ के हो त विशेष जानकारी दिनेछु र धेरैजनाले यस विषयमा चाहिँ धेरैभन्दा धेरै कमेन्ट पनि गरिराख्नु भएको छ मलाई र धेरैभन्दा धेरै म्यासेज पनि गरिराख्नु भएको छ र धेरैजना अन्यलमा पनि हुनुहुन्छ आगामी साउन पछि आउने मोबाइल फोनहरू नेपालमा चल्ने होइनन् ने कि होइन हामीले चाहिँ अब नयाँ मोबाइल फोनहरू युज गर्न पाइने होइन कि हामीले जुन युज गरिन्छौँ त्यसैलाई युज गर्नुपर्ने हो कि हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकदमै कन्फ्युज हुनुहुन्छ र आजको यो भिडियोलाई चाहिँ तपाईँले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँको कन्फ्युजन चाहिँ मेटिनेछ सजिलै तरिकाले साथीहरू र तपाईँले यो भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक ला ला गर्नु ला गर्नुहोला सेयर होला र यस युट्युब च्यानललाई तपाईँले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिसङ्ख्याउने अलको नोटिफिकेसन पनि क्लिक गर्न नभुल्नु होला यति बेला चाहिँ म तपाईँहरूलाई ढिलो नगरिकन भिडियोको टपिकतर्फ नै लान चाहन्छु सबैभन्दा पहिला चाहिँ म यति बेला चाहिँ यहाँनिरबाट युट्युब चाहिँ ओपन गर्छु र युट्युब ओपन गरे पश्चात चाहिँ मैले योभन्दा अगाडि राखेका जुन दुईवटा भिडियो रहेका छन् त्यो भिडियो चाहिँ म तपाईँलाई यहाँनिर देखाउँदैछु दे यति बेला चाहिँ म यहाँनिर जान्छु र यो भिडियो भन्नेमा जान्छु र मैले केही समय अगाडि चाहिँ भिडियो जुन अपलोड गरिरहेको थिएँ भनेर चाहिँ भनेको छु र त्यसबाट चाहिँ मलाई आएको कमेन्टहरू मेसेजहरूलाई चाहिँ मैले आजको यो भिडियोमा चाहिँ त्यसमा भनेका सोधिएका क्वेसनहरूको चाहिँ म एन्सर चाहिँ दिने प्रयास गरिरहेको छु र एन्सर चाहिँ तपाईँहरूलाई दिनेछु र तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ अब नेपालमा यस्ता मोबाइल नचल्ने भएका छन् यो चाहिँ रहेको छ पहिलो भिडियो र रह अर्को रहेको छ यो चाहिँ होइन तपाईँले चाहिँ कसरी दर्ता गर्न सक्नुहुन्छ तपाईँको मोबाइल फोन भनेर चाहिँ र यी भिडियो दुईवटा मैले अपलोड गर्दै गर्दा चाहिँ मलाई धेरैभन्दा धेरै चाहिँ कमेन्ट आइरहेको धेरैभन्दा धेरै चाहिँ मलाई मेसेज आयो के भनेर आयो भन्दा साउन महिनासम्म त हामीले चाहिँ दर्ता गर्ने होइन र त्यस पश्चात आउने मोबाइल फोनलाई चाहिँ हामीले के गर्ने त हामीले कसरी चलाउन सकिन्छ त ती मोबाइल फोनहरू चल्छन् कि चल्दैनन् टोटल्ली ब्यान्ड हो कि हामीले केही युज नै गर्न पाइँदैन कि भन्ने कुरा आइरह्यो होइन र त्यस कारण चाहिँ म तपाईँको कौतुलता चाहिँ मे मेटाउँदैछु आजको यो भिडियोमा त तपाईँले चाहिँ डराउनु पर्दैन होइन तपाईँ चाहिँ सिम्पली चाहिँ साउन महिनापछि आउने मोबाइल फोन पनि तपाईँहरूले सजिलै दर्ता गर्न सक्नुहुन्छ र सजिलै दर्ता गर्नको लागि चाहिँ तपाईँले कुन तरिका अप्नाउनु पर्ने हुन्छ भन्दा यहाँनिर चाहिँ मैले भिडियो देखाएको त्यो जुन मैले सेकेन्डमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ अब आइएमआई दर्ता नगरेँ साउन्ड महिनापछि मोबाइल ब्यान्ड भनेर चाहिँ यहाँनिर लेखेको छ तपाईँले चाहिँ साउन्ड महिनापछि पनि मोबाइल फोनहरू ल्याउनु भयो भने चाहिँ यो भिडियो हेरेर चाहिँ सिम्पली चाहिँ त्यो मोबाइल फोनलाई चाहिँ दर्ता गर्न सक्नुहुन्छ त्यसमा भएको आइएमए नम्बरलाई चाहिँ दर्ता गर्न सक्नुहुन्छ र मोबाइल फोन तपाईँले अर्को क्वेसन भनेको के छ भन्दा मोबाइल फोन हामीले चलाउन पाइने होइन कि टोटल्ली ब्यान्ड टोटल्ली ब्यान्डभन्दा चाहिँ कस्तो हो भन्दा तपाईँले चाहिँ नेपालबाट पाउने जुन सर्भिसहरू हुन्छ जस्तै कि तपाईँले नेपालमा भएका विभिन्न टेलिकमहरू रहेका छन् जस्तै नेपाल टेलिकमको सिमहरू युज गर्न छैन जस्तै एनसिएलको सिमहरू स्मार्टको सिमहरू चाहिँ त्यसमा युज गर्न छैन नत्र अरू सबै कुराहरू चाहिँ युज गर्न मिल्छ त्यसमा जस्तै तपाईँसम्म चाहिँ वाइफाई नेटवर्क छ भने वाइफाई नेटवर्कलाई सजिलै युज गर्न सक्नुहुनेछ तपाईँको मोबाइल फोनमा एसएस गर्न सक्नुहुन्छ तपाईँले सि सिर्फ चाहिँ तपाईँले मात्र चाहिँ तपाईँले तपाईँको मोबाइल फोनमा चाहिँ सिम युज गर्न सक्नुहुने छैन त्यो रहेको छ एउटा र त्यस कारण चाहिँ तपाईँको मोबाइल फोन चाहिँ अवैध भनेर चाहिँ ठानिन्छ किन भन्दा तपाईँको मोबाइल फोन नेपालको कुनै पनि जुन सरकारी कामहरू छ जस्तै तपाईँको सरकारी टेलिक र कमहरू छ जस्तै नेपालमा रहेका जुनसुकै पनि कम्पनीहरू छन् जसले कि सिम तपाईँलाई चाहिँ प्रोभाइड गर्छ ती सिमहरू चाहिँ तपाईँको मोबाइल फोनमा चाहिँ चल्दैनन् त्यति मात्रै हो होइन र त्यस कारण चाहिँ तपाईँ होला र आगामी साउन्डमा चाहिँ साउन्ड पछि पनि जुन जति पनि मोबाइल फोनहरू ल्याउनुहुन्छ तपाईँले चाहिँ मजाले चाहिँ त्यसलाई चाहिँ दर्ता गर्न सक्नुहुन्छ र दर्ता गर्नुभन्दा अगाडि चाहिँ तपाईँले सजिलै चेक गर्नु होला यो पहिला भाउ अलरेडी नै दर्ता छ कि होइन तपाईँले त्यो पनि चेक गर्नुपर्ने हुन्छ सिम्पली चाहिँ तपाईँ अलरेडी नै दर्ता छ वा छैन भनेर चेक गर्नको लागि फेरि हाम्रो भिडियो हेर्नु होला तपाईँ सजिलो तरिकाले भिडियो भिडियोहरू सक्छ यहाँनिर हेर्न सक्नुहुन्छ अब नेपालमा यस्ता मोबाइल नचल्ने भएका छन् भने चाहिँ मैले यो भिडियो तपाईँहरूको लागि स्पेसल राखिदिएको छु तपाईँले यो भिडियो हेरेर चाहिँ यद्यपि यो भिडियो हेरे पश्चात तपाईँको मोबाइल फोन दर्ता रहेन रहेछ भनेपछि तपाईँले चाहिँ सिमले चाहिँ यहाँनिर गएर चाहिँ यो भिडियो हेर्नु होला र सजिलै दर्ता गर्न सक्नुहुन्छ अरू केही पनि छैन तपाईँहरूले चिन्ता मान्नु केही पर्दैन आगामी साउनपछि पनि तपाईँको मोबाइल फोन सजिलै दर्ता गर्न सक्नुहुनेछ र तपाईँको मोबाइल फोन टोटल्ली ब्यान्ड होइन तपाईँको मोबाइल फोनमा लाग्ने जुन सिम हुन्छ सिम चाहिँ तपाईँले नेपालमा युज गर्न पाउनुहुने छैन नेपालमा रहेका जति पनि टेलिकमहरू सर्भिसहरू छन् त्यसलाई चाहिँ तपाईँले युज गर्न मिल्दैन त्यति मात्र तपाईँले सिम्पली वाइफाई नेटवर्क मात्र युज गर्न सक्नुहुन्छ तपाईँले मोबाइल टोटल्ली युज गर्न सक्नुहुन्छ तर तपाईँले फोन कल गर्न खोज्नुभयो तपाईँको मोबाइल फोनमा विदाउट वाइफाई चाहिँ तपाईँले इन्टरनेट युज गर्न सक्नुहुने छैन होइन त्यहाँ भन्दा त्यहाँनिर तपाईँको मोबाइल फोनमा सिम नै लाग्दैन भने चाहिँ तपाईँले कसरी चाहिँ इन्टरनेट युज गर्ने कसरी चाहिँ कल गर्ने भन्ने कुरा चाहिँ हुन्छ नत्र तपाईँको मोबाइल फोनहरू केही पनि हुँदैन तपाईँले युज गर्न चाहिँ मिल्छ साथीहरू चा र तपाईँले यो भिडियो कस्तो लाग्यो भिडियो तपाईँलाई मन पऱ्यो तपाईँको क कन्फ्युजन चाहिँ यति बेला मेटिएको छ भने यस भिडियोको तलपट्टि गएर कमेन्ट गर्नु होला तपाईँलाई कस्तो लाग्यो यो भिडियो र तपाईँले भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक सेयर एन्ड कमेन्ट गर्न पनि नभुल्नु होला र तपाईँले चाहिँ अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातोक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गरेर होला र तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओजेल पर्छु हवस् नमस्कार तपाईँको भाकीपल सुस् जय नेपाल